हेलो नमस्ते सबैजनालाई। हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा फर्स्ट पेपरको लागि आवश्यक पर्ने महत्त्वपूर्ण करेन्ट अफेयर्सहरू लिएर आएका छौँ र यो भिडियो नेपाल राष्ट्र ब्याङ्क, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क र सम्पूर्ण लोक सेवा एक्जामको लागि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलाका करेन्ट अफेयर सम्बन्धी भिडियोहरू हेर्नुभएको छैन भने भिडियो लिङ्क तल डिस्क्रिप्सन बक्समा दिएको छ, त्यो भिडियोलाई पनि हेरेर धेरैभन्दा धेरै जानकारी लिन सक्नुहुन्छ। र आजको भिडियो सुरु गरौँ। प्रश्न नम्बर एक, नौमती बाजा अन्तर्गत कुन कुन बाजा पर्दछन्? यसको उत्तर रहेको छ दुई सनाही, दुई दमाहा, ट्याम्को, झ्याली, ढोलक, कर्णाल र नरसिंह। प्रश्न नम्बर दुई, पहिलो पल्ट ब्ल्याक होलको तस्विर कहिले सार्वजनिक गरियो? यसको उत्तर रहेको छ सन् 2019 अप्रिल 10 मा। प्रश्न नम्बर तीन, एक्सन फर पिस किपिङ कार्यक्रम सञ्चालन गर्ने व्यक्तित्व को हुन्? संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेस। यस्तै गरी प्रश्न नम्बर चार, सन् 2018 मा आफूलाई यहुदी राष्ट्र घोषणा गर्ने देश कुन हो? यसको उत्तर रहेको छ इजरायल। यस्तै गरी प्रश्न नम्बर पाँच, एसियन कोअपरेसन डायलग एसिडी को स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 2002 जुन 18 मा। नेपाल सन् 2016 मार्च 10 मा एसिडी को सदस्य बनेको छ। प्रश्न नम्बर छ, फ्रिडम फ्रम फियर नामका कृतिका लेखक आङसाङ सुकी हुन् भने फ्रिडम इन एक्जाइल का लेखक को हुन्? यसको उत्तर रहेको छ दलाई लामा। प्रश्न नम्बर सात, विश्वको पहिलो महिला प्रधानमन्त्री को हुन्? यसको उत्तर रहेको छ श्रीलङ्काकी सिरिमाओ बन्दरा नायके सन् 1960 मा। यस्तै गरी प्रश्न नम्बर आठ, उत्तर र दक्षिण कोरिया बीच उच्च स्तरीय वार्ता कहिले सम्पन्न भयो? यसको उत्तर रहेको छ सन् 2018 जनवरी 9 मा। यस्तै गरी प्रश्न नम्बर नौ, अमेरिका र इजरायलले युनेस्कोबाट अलग हुने घोषणा कहिले गरेका हुन्? यसको उत्तर रहेको छ सन् 2017 अक्टोबर 12 मा। प्रश्न नम्बर दस, विश्वमै सबैभन्दा बढी समय शासन गर्ने राजा को हुन्? यसको उत्तर रहेको छ थाइल्यान्डका भूमिबोल अदुल्यादेज। उनले 70 वर्षसम्म शासन गरेका र सन् 2016 अक्टोबर 13 मा 88 वर्षको उमेरमा उनको निधन भएको हो। यस्तै गरी प्रश्न नम्बर एघार, प्रथम विश्व महिला सम्मेलन कहिले र कहाँ भएको थियो? यसको उत्तर रहेको छ मेक्सिकोमा सन् 1975 मा। प्रश्न नम्बर बाह्र, एसियन लिडरसिप समिट 2019 कुन राष्ट्रमा सम्पन्न भएको हो? यसको उत्तर रहेको छ भुटान। प्रश्न नम्बर तेह्र, आर्थिक मञ्चद्वारा ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले गरिएको हो? यसको उत्तर रहेको छ सन् 2018 जनवरी 26 मा। साइबर अपराध सम्बन्धी गतिविधिलाई निरुत्साहित गर्दै सुरक्षित साइबर स्पेस उपलब्ध गराउने उद्देश्यका साथ यो संस्था स्थापना गरिएको। यो संस्थाको मुख्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। यस्तै गरी प्रश्न नम्बर चौध, अफ्रिका महादेशको सबैभन्दा ठुलो देश कुन हो? यसको उत्तर रहेको छ अल्जेरिया, यसअघि सुडान थियो। यस्तै गरी प्रश्न नम्बर पन्ध्र, द्वितीय चरणको रुसी क्रान्तिलाई अर्को के नामले चिनिन्छ? बोल्सेविक क्रान्ति र अक्टोबर क्रान्ति भनी चिनिन्छ। प्रश्न नम्बर सोह्र, नेदरल्यान्डका बासिन्दालाई डच भनिन्छ भने स्विजरल्यान्डका बासिन्दालाई के भनिन्छ? यसको उत्तर रहेको छ स्विस। प्रश्न नम्बर सत्र, अन्तर्राष्ट्रिय क्रिकेटमा दुई पटक ह्याट्रिक विकेट लिने पहिलो नेपाली महिला खेलाडी को हुन्? यसको उत्तर रहेको छ रुबिना छेत्री। प्रश्न नम्बर अठार, निपाह भाइरस पहिलो पटक कहिले र कहाँ फेला परेको हो? यसको उत्तर रहेको छ सन् 1998 मा मलेसियामा। प्रश्न नम्बर 19, छैटौँ कृषि गणना 2068 अनुसार सबैभन्दा बढी खाद्यान्न बाली उत्पादन हुने जिल्ला कुन हो? यसको उत्तर रहेको छ मोरङ। प्रश्न नम्बर 20, व्यापार व्यवसाय सम्बन्धी एमएफएनको पूरा रूप के हो? यसको उत्तर रहेको छ मोस्ट फेभर्ड नेसन। प्रश्न नम्बर 21, नारायणी रङ्गशाला वीरगन्जमा रहेको छ भने गौरीटार रङ्गशाला कहाँ रहेको छ? यसको उत्तर रहेको छ हेटौडा।
प्रश्न नम्बर 22, ओलम्पिक खेलका पिता भनी कसलाई चिनिन्छ? पियरे द कुबर्टिनलाई ओलम्पिक खेलका पिता भनी चिनिन्छ। प्रश्न नम्बर 23, प्रसिद्ध वैज्ञानिक स्टेफन हकिङको जन्म कहिले र कहाँ भएको थियो? यसको उत्तर रहेको छ सन् 1942 जनवरी 8 मा बेलायतमा जन्म भएको थियो भने निधन सन् 2018 मार्च 14 मा भएको थियो। प्रश्न नम्बर 24, अमेरिका महादेशले नेपाली महिलाको उमेर हद 18 वर्ष तोकिएको छ भने खाडी मुलुकमा घरेलु कामदारका रूपमा जाने महिलाको न्यूनतम उमेर हद कति निर्धारण गरिएको छ? यसको उत्तर रहेको छ 24 वर्ष। इजरायलमा केयर गिभरमा जाने महिलाको न्यूनतम उमेर 25 वर्ष हुनुपर्दछ। प्रश्न नम्बर 25, दक्षिण एसियाली फुटबल महासङ्घको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 1995 डिसेम्बर 26 मा। यसमा सबै सार्क राष्ट्रहरू सदस्यका रूपमा रहेका छन्। महासङ्घद्वारा हरेक 2 वर्षमा फुटबल प्रतियोगिता आयोजना गर्ने प्रावधान रहेको छ। प्रथम साफ फुटबल प्रतियोगिता सन् 1997 सेप्टेम्बर 4 देखि 13 सम्म काठमाडौँमा सम्पन्न भएको थियो भने उक्त प्रथम साफ फुटबलमा भारत विजेता र मालदिप्स उपविजेता बनेका थिए। प्रश्न नम्बर 26, खाना खाएपछि आँसु झार्ने जीव गोही हो भने कहिले आँसु नझार्ने जीव कुन हो? यसको उत्तर रहेको छ चिम्पान्जी। प्रश्न नम्बर 27, पखेटा नभएको पंक्षी किवी हो भने बलेको आगो खाने पंक्षी कुन हो? यसको उत्तर रहेको छ लोकाट। प्रश्न नम्बर 28, लगनशीलता बिना कसैमा पनि महान प्रतिभा उत्पन्न हुन सक्दैन भन्ने विचारक को हुन्? अरस्तु। प्रश्न नम्बर 29, स्टेफन टाटा व कुन खेलसँग सम्बन्धित खेलाडी हुन्? यसको उत्तर रहेको छ फुटबल। प्रश्न नम्बर 30, कुबेरको बगैँचालाई के भनिन्छ? चैत्ररथ भनी चिनिन्छ। प्रश्न नम्बर 31, कुन सभ्यतालाई वैदिक सभ्यता भनेर चिनिन्छ? आर्य सभ्यता। प्रश्न नम्बर 32, दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय कहाँ राख्ने निर्णय भएको छ? यसको उत्तर रहेको छ नेपाल। प्रश्न नम्बर 33, नेपाल राष्ट्र ब्याङ्कबाट प्रकाशित तथ्याङ्क अनुसार 2077 भदौ मसान्तसम्म देशभरका कति स्थानीय तहमा वाणिज्य बैङ्कको पहुँच पुगेको छ? यसको उत्तर रहेको छ 747। अब 6 वटा स्थानीय तहमा मात्रै ब्याङ्किङ पहुँच पुग्न बाँकी छ। यस्तै गरी नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाको सङ्ख्या 2077 भदौ मसान्तसम्ममा 149 पुगेको छ। यस अनुसार वाणिज्य ब्याङ्कहरू 27, विकास ब्याङ्क 19, वित्त कम्पनी 21, लघु वित्त 81 र पूर्वाधार विकास ब्याङ्क 1 सञ्चालनमा छन्। ब्याङ्क तथा वित्तीय संस्थाको शाखा सङ्ख्या भदौ मसान्तसम्म 9,851 पुगेको छ। यस्तै गरी प्रश्न नम्बर 34, अस्ट्रेलियास्थित लबी इन्स्टिच्युटद्वारा सन् 2020 अक्टोबरमा प्रकाशित प्रतिवेदन अनुसार विश्वका सबैभन्दा शक्तिशाली सुपर पावर देशको सूचीमा परेका राष्ट्र कुन कुन हुन्? यसको उत्तर रहेको छ अमेरिका र चीन। यो सूचीमा अमेरिका 81.6 अङ्कका साथ शीर्ष स्थानमा छ। त्यसै गरी चीन 76.1 अङ्कका साथ दोस्रो स्थानमा छ। अमेरिका र चीनलाई अङ्कका आधारमा महाशक्तिको दर्जा दिएको छ भने तेस्रो स्थानमा रहेको जापानलाई प्रमुख शक्तिको दर्जामा राखिएको छ। प्रमुख शक्ति राष्ट्रको दर्जा हासिल गर्न आवश्यक 40 अङ्क पाउन यो पटक भारत चुकेको छ भने 39.7 अङ्क प्राप्त गरी मध्य शक्तिशाली मिडल पावर्स राष्ट्रको रूपमा राष्ट्रको सूचीमा परेको छ भारत। यस्तै गरी लबी इन्स्टिच्युटले हरेक वर्ष विश्वका प्रमुख देशको आर्थिक क्षमता, सैन्य क्षमता, आन्तरिक स्थिति, भविष्यको योजना, दोस्रो देशसँगको आर्थिक सम्बन्ध, डिफेन्स नेटवर्क, राजनीतिक तथा कूटनीतिक प्रभाव र सांस्कृतिक प्रभावको अध्ययन गरी यो सूची जारी गर्ने गरेको छ। प्रश्न नम्बर 35, 2072 सालको भूकम्पबाट क्षतिग्रस्त रानी पोखरी र त्यसको बीचमा रहेको बाल गोपालेश्वरको मन्दिर पुननिर्माणपछि कहिले उद्घाटन गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2077 कार्तिक 5 गते।
प्रश्न नम्बर 36, विश्वको दुर्लभ जनावर रेड पाण्डा अनुसन्धान केन्द्र कहाँ बन्ने भएको छ? यसको उत्तर रहेको छ ताप्लेजुङ। यस्तै गरी प्रश्न नम्बर 37, नेपालमा क्लिन फिड अर्थात् विदेशी टेलिभिजन च्यानलहरूद्वारा विज्ञापन रहित कार्यक्रम प्रसारणको व्यवस्था कहिलेदेखि लागू भयो? यसको उत्तर रहेको छ विक्रम सम्बत 2077 कार्तिक 8 मा। हवस् त आजको भिडियोमा यति नै। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानलमा जोडिराख्नु होला, र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, र यदि यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्न भने नबिर्सिनु होला। धन्यवाद।